Samsungले चाहिँ नेपालमा Samsungको S22 सिरिज चाहिँ लन्च गरिसकेको छ र अहिले चाहिँ प्री बुकिङको लागि अवेलेबल छ र यो भिडियो चाहिँ मसँग छ Samsungको S22 Ultra र यसको प्राइस स्टार्ट हुन्छ 1,60,000 बाट 12 256 GB रोम भेरिएन्टको लागि। अब यो भिडियो चाहिँ म तपाईलाई हुन्छ नि यसको चेन्जहरु के छ, नयाँ कुराहरु के छ त्यो सब मेरो हुन्छ नि फर्स्ट इम्प्रेसन चाहिँ दिनेछु। तर त्यो भन्दा अगाडि तपाई हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेशन्स। अलराइट, सो फर्स्टमा चाहिँ लेट्स स्टार्ट विथ यसको डिजाइन चेन्जेसहरु। सो फर्स्टमै यो फोन हेर्ने बित्तिकै यो चाहिँ S21 Ultra को सक्सेसर भन्दा नि लाइक यो चाहिँ नोट जुन 20 थियो त्यसको सक्सेसर जस्तो लाग्छ डिजाइन हेर्दाखेरि चाहिँ, किन भन्दाखेरि यो नोट नै भन्दा हुन्छ कि यसलाई। सो के छ भन्दाखेरि अब डिजाइन चेन्ज हेर्नु बित्तिकै थाहा हुन्छ। जुन पछाडिको क्यामेरा हाउसिङ थियो हैन S21 Ultra को जस्तो नै छ, जुन प्लेसमेन्टहरु छ, तर यसमा क्यामेरा बम्प छैन, क्यामेरा बम्प थियो हैन पुरानो S21 Ultra मा चाहिँ। अब यसमा चाहिँ रिङ सर्कुलर रिङ्सहरु मात्र देखिन्छ, तर म चाहिँ S21 Ultra कै डिजाइन प्रिफर गर्छु हैन यसको भन्दा। त्यसैगरी अब यसमा चाहिँ के छ भन्दाखेरि जुन यो माथिको साइड्सहरु छ त्यो चाहिँ फ्ल्याट बस्छ, प्लस एजेसहरु कर्भ छैन जुन चाहिँ S21 Ultra मा चाहिँ कर्भ थियो हैन। अब मलाई चाहिँ हुन्छ नि त्यही कर्भ भएको चाहिँ अलि राम्रो लाग्छ यसको भन्दा। अब यसमा चाहिँ साइड्समा नि पुरै कर्भ छ र स्क्रिन पनि हल्का कर्भ चाहिँ हुन्छ यो हैन। हुन्छ नि यसमा चाहिँ पुरै नोट लाइक डिजाइन दिएको छ भनौं न, नोटको फिलोसफी युज गरेको छ। त्यसैगरी अब यसमा डिजाइनको लाइक डिजाइनको कुरा गर्दाखेरि चाहिँ बिल्ड क्वालिटीको हेर्ने हो भने चाहिँ पछाडिपट्टि स्याटिन फिनिश दिएको छ, राम्रो देखिन्छ स्याटिन फिनिश हैन। र यसमा चाहिँ IP68 रेटिङ पनि छ। त्यसैगरी गोरिल्ला ग्लास भिक्टस प्लसको प्रोटेक्सन दिएको छ र ओभरअल चाहिँ हुन्छ नि मलाई चाहिँ यसको भन्दा पनि S21 Ultra को डिजाइन चाहिँ मन पर्यो। अब अगाडितिर हेर्ने हो भने सेम नै डिजाइन हो, होल पन्च बिचमा। त्यसैगरी मिनिमल बेजल्सहरु दिएको छ, तर बेजल्सहरु लाइक इम्प्रुभ भए पनि जुन पहिलाको फोन्सहरु छ Samsungको फ्ल्यागशिप फोन्स त्यसबाट त्यस्तो एकदमै ठुलो अपग्रेड चाहिँ हैन, लाइक मिनिमल अपग्रेड चाहिँ हो यो। अब Samsungको फोन्सहरुमा धेरै जस्तो डिस्प्ले दामी नै हुन्छ र हामीले अब दामी नै एक्सपेक्ट गरेको थियौं र लाइक सेम नै छ। सो 6.8 इन्चको AMOLED स्क्रिन हो हैन। र बेसिकली के गरेछ भने Samsungले चाहिँ जुन पुरानो S21 Ultra को डिस्प्ले थियो त्यसलाई नै हुन्छ नि अपग्रेड गरेर चाहिँ दामी बनाएको छ के। सो अब ब्राइटनेस त भन्नै पर्दैन, यसमा जुन कलर भिजन बुस्ट टेक्नोलोजी भन्ने युज गरिरहेको छ जसले गर्दा चाहिँ इभन ब्राइटनेस पनि अटो एडजस्ट गरिदिरहेको हुन्छ हामीले कन्टेन्टहरु हेर्दाखेरि। त्यसैगरी यो चाहिँ सेकेन्ड जेन LTPO प्यानल पनि हो। सो त्यसको मतलब चाहिँ 120 Hz रिफ्रेश रेट छ र यो चाहिँ हुन्छ नि कन्टेन्ट अनुसार चाहिँ 1 Hz देखि 120 Hz सम्म चाहिँ यसको एडाप्टिभ रिफ्रेश रेट हुन्छ भनेर भनेको छ हैन। तर त्यसमा नि इश्युजहरु निकालेको छ अहिले, लाइक 1 Hz सम्म चाहिँ जाँदैन भन्ने। त्यो चाहिँ हामी रिभ्यूमा हेरौँला हैन। तर ओभरअल स्क्रिन इज रियली गुड र एक्सपेक्ट पनि गरेको थियो, तर हुन्छ नि एकदमै जेनेरेसनल लिप जस्तो चाहिँ छैन। लाइक डिस्प्ले चाहिँ हामीले हुन्छ नि S21 Ultra को डिस्प्लेलाई हल्का अपग्रेड गरेको जस्तो चाहिँ फिल हुन्छ। त्यसैगरी अब यसमा अल्ट्रासोनिक फिंगरप्रिन्ट सेन्सर दिएको छ हैन। अब इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर हो र मजाले काम गर्छ, लाइक पहिलाको भन्दा हल्का इम्प्रुभ भएको जस्तो फिल हुन्छ हैन। अब मैले अहिलेसम्म चलाउँदाखेरि चाहिँ लाइक त्यस्तो इस्यु चाहिँ केही पनि आएको छैन, यसमा चाहिँ फास्ट नै छ। त्यसैगरी अब अफ कोर्स नोट लाइक डिभाइस भइसकेपछि अब यो पनि चाहियो हैन S Pen। त्यसैगरी अब सबै पहिलाको जुन S Pen को फिचर्सहरु चाहिँ हामीले नोटमा पाउँथ्यौ जुन चाहिँ मान्छेहरुलाई मन पर्छ त्यो सबै फिचर्सहरु छ हैन, तपाईले चलाउन सक्नुहुन्छ। प्लस पहिला भन्दा चाहिँ अझै फास्टर रेस्पोन्स दिएको छ यसमा, जुन हुन्छ नि लाइक सुपर गुड लेटेन्सी टाइम छ यसपालि हैन। सो द्याट्स गुड। अब Samsungको जुन यो फ्ल्यागशिप लाइनअप छ त्यसमा चाहिँ एउटा जहिले नि इस्यु चाहिँ के हुन्थ्यो भन्दाखेरि स्न्यापड्रागन भेरिएन्ट लन्च हुन्छ कि एक्सिनोस भेरिएन्ट लन्च हुन्छ भन्ने जहिले इस्यु हुन्थ्यो। तर यसपालि चाहिँ Samsungले हैन पहिल्यै भनिदिएको थियो लन्च इभेन्टमै लाइक कुन कुन रिजनमा चाहिँ आउँदैछ भनेर, कुन चाहिँ भेरिएन्ट हैन। र यसपालि चाहिँ नेपालमा लाइक सरप्राइजिङली स्न्यापड्रागन भेरिएन्ट लन्च भएको छ। सो स्न्यापड्रागन 8 Gen 1 पाउँछौँ हामीले यसपालि। त्यसैगरी र्याम चाहिँ 12 GB बाट स्टार्ट हुन्छ हैन, 8 GB र्याम भेरिएन्ट चाहिँ छैन। तर यो जुन रिभ्यू युनिट छ मेरो त्यो चाहिँ 8 GB र्याम भेरिएन्ट नै हो। त्यसैगरी अब यसपालि चाहिँ के छ भन्दाखेरि स्न्यापड्रागन 8 Gen 1 लाइक फास्ट छैन, मैले अहिलेसम्म चलाउँदाखेरि फ्लुइड छ, केही लाइक इस्युजहरु केही पनि छैन। तर लाइक अफ कोर्स अब हैन आजकल स्न्यापड्रागन 8 Gen 1 चाहिँ लाइक त्यतिको हुन्छ नि एकदम दामी छैन भन्ने कुरा आएर छ। प्लस लाइक के छ भन्दा सस्टेन परफर्मेन्स चाहिँ त्यति राम्रो छैन भन्ने कुरा आएर छ। तर त्यो चाहिँ हामी हाम्रो रिभ्यूमा चेक गर्नेछौँ। त्यसैगरी अब अर्को राम्रो कुरा भनेको चाहिँ Samsungको सफ्टवेयर। सो पहिला चाहिँ लाइक एकदमै अलि अल्छी लाग्दो हुन्थ्यो हैन सफ्टवेयर एक्सपिरियन्स, तर अब जुन One UI आएदेखि दामी भएको छ र अफ कोर्स अब यसमा नि One UI नै हो। अब प्लस Samsungले चाहिँ यसपालि के अनाउन्स गरिदिएको छ भन्दाखेरि 4 वर्षको चाहिँ हुन्छ नि सफ्टवेयर अपग्रेड पनि पाउँछ भनिदिएको छ। सो यसमा Android 12 छ। सो हामीले चाहिँ S22 Ultra मा चाहिँ Android 16 सम्मको अपग्रेड पाउँछौँ, व्हिच इज रियली नाइस हैन। लाइक Samsungले यतिको गरेर आएको छ। त्यसैगरी अब One UI 4 र One UI 4 को कुरा गर्दाखेरि चाहिँ अब यसपालि कस्टमाइजेसन अप्सनको लागि के छ भन्दाखेरि तपाईले हुन्छ नि जुन वालपेपर चेन्ज गर्नुहुन्छ वालपेपर अनुसार चाहिँ कलर प्यालेट भन्ने एउटा फिचर पनि दिएको छ, जसले चाहिँ हुन्छ तपाईको आइकन्सहरु देखि लिएर जुन त्यो नोटिफिकेसन टगल्सहरु हुन्छ
यसमा चाहिँ कलर चाहिँ चेन्ज गरिदिन्छ होइन सो लाइक वालपेपर अनुसार कलर पनि लाइक म्याच गरिदिरहेको हुन्छ विच इज रियली गुड त्यसै गरी वान युआई चाहिँ अलिकति लाइक लाइटर जस्तो पनि बनाएको छ लाइक ट्रान्सपेरेन्सीहरू कुनै कुनै ठाउँमा युज गरेको छ प्लस डिजाइन ल्याङ्ग्वेजमा हल्का चेन्ज गरेको छ र त्यो चाहिँ हामीले क्यामेरा युआईमा देख्न सक्छौँ पहिलाभन्दा अलिकति बढी सजिलो बनाएको छ युज गर्नलाई लाइक स्लिकर देखिन्छ भन्छ क्यामेरा युआई त्यसै गरी सेटिङ स्पेसमा पनि चेन्जहरू ल्याएको छ कुनै कुनै सेक्सनमा स्पेसली ब्याट्री सेक्सनमा नोटिस हुन्छ होइन र पनि ठाउँ ठाउँमा पुरा स्माइली फेस पनि युज गरेर हुन्छ चार्जिङ गर्दाखेरि स्माइली फेस जस्तो चाहिँ हामीले नोटिस गर्न सक्छौँ सो यसपालि चाहिँ S22 अल्ट्रामा जुन S पेन दिएको छ त्यसको लागि सेपरेट स्पेस चाहिन्छ होइन तर त्यो भयो तापनि यसपालि चाहिँ ब्याट्रीको जुन कपेसिटी छ त्यो चाहिँ सेम रहन सकेको छ सो 5000 mAh ब्याट्री पाउँछौँ हामीले S22 अल्ट्राको जसरी नै होइन र ब्याट्रीको चाहिँ लाइक ब्याट्री लाइफ राम्रै छ मैले अहिलेसम्म युज गरेको हुन्छ र यसमा चाहिँ चार्जिङ चाहिँ 45 वाट चार्जिङसम्म सपोर्ट गर्छ तर अभियसली बक्समा चार्जर आउँदैन होइन र 50% इन 20 मिनट्स जस्तो क्लेम गरेको स्यामसङले तर त्यो चाहिँ अब लाइक स्याडली चार्जर नआउने भएको कारणले गर्दाखेरि चाहिँ टेस्ट चाहिँ गर्नु मिल्दैन अब क्यामेरातिर जाँदाखेरि चाहिँ हार्डवेयरमा हामीले त्यस्तो बम्प अप केही पनि देख्दैनौँ होइन 108 मेगापिक्सलको मेन क्यामेरा सेन्सर नै युज गरेर आएको छ त्यसै गरी 10 मेगापिक्सलको पेरिस्कोप लेन्स 10x अप्टिकल जुमवाला त्यसै गरी 10 मेगापिक्सलको चाहिँ टेलिफोटो लेन्स विथ 3x अप्टिकल जुम युज गरेर आएको छ र अर्को भनेको चाहिँ 12 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर युज गरेर आएको छ सो लाइक सिमिलर हार्डवेयर हो तर सफ्टवेयरमा चाहिँ हामीले बम्प अप देख्छौँ होइन सो नोना बिनिङ मोड भनेर दिएको छ यसपालि जसले गर्दा चाहिँ अब हुन्छ नि नाइट मोडमा तर नाइट फोटोग्राफीको लागि एकदम हाई रेजोल्युसन फोटोज खिच्नु छ भने त्यसले काम गर्छ होइन त्यसै गरी यसपालि चाहिँ अब इभन लाइक नयाँ इम्प्रुभ प्रो मोड दिएको छ विथ र फर्मेट्सहरू त्यसै अर्को भनेको चाहिँ इभन स्टेरियो डेप्थ म्यापिङ भन्ने टेक्नोलोजी युज गरेर आएको छ होइन पोर्ट्रेट मोड्स फोटोजहरूको लागि जसले गर्दा आई थिङ्क पोर्ट्रेट मोड्सहरू चाहिँ स्यामसङको इभन नेक्स्ट लेभलमा गएको छ होइन सो सफ्टवेयरमा चाहिँ हामीले हुन्छ नि धेरै ठाउँमा चाहिँ लाइक नाइस बम्प अप दिएको छ जसले गर्दा चाहिँ ओभरअल क्यामेरामा चाहिँ हुन्छ नि इम्प्रुभमेन्ट देखिन्छ त्यसै गरी मैले अहिलेसम्म युज गरेको चाहिँ के छ भन्दाखेरि जुन लाइक टेलिफोटो लेन्सको फोटोजहरू छ अनि जुन जुम फोटोजहरू त्यसमा चाहिँ मैले लाइक इम्प्रुभमेन्ट चाहिँ भेटाएँ होइन इभन 30x अर 100x मा हेर्ने भने इम्प्रुभमेन्ट चाहिँ हल्का देखिन्छ सो Samsung S22 Ultra होइन अब यो चाहिँ मैले युज गरेर खासै अब 1-2 दिन मात्र भयो है सो यो चाहिँ इम्प्रेसन्सहरू मात्रै हो र लाइक अहिले फर्स्ट इम्प्रेसन चाहिँ के छ भन्दाखेरि डिजाइन वाइज चाहिँ मलाई 21 अल्ट्रा नै राम्रो लाग्छ होइन लाइक त्यसकै डिजाइन प्रिफर गर्छु यो चाहिँ एकदमै नोट लाइक नै भयो र नोट जुन नोटको फ्यानहरू जो हुनुहुन्छ होइन नोट मन पराउने मान्छेहरूलाई चाहिँ इट्स अ गुड थिङ होइन त्यसै गरी अब यसमा क्वालिटी लाइफ अफ हुन्छ नि अब इम्प्रुभमेन्ट्सहरू लिएर आएको छ विच इज नाइस र यो सबै कुराहरू चाहिँ हामी हुन्छ नि हाम्रो फुल रिभ्यूमा चाहिँ सबै कुरा डिटेलमा मजाले डाइसेक्ट गर्नेछु तर हुन्छ नि सो फार इट्स अ गुड फोन सो यो भिडियोमा चाहिँ यति नै र लाइक गर्नुहोस् सेयर गर्नुहोस् र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँबाट त्यो बेल आइकन पनि थिच्नु होला फर नोटिफिकेसन्स अन्टिल नेक्स्ट टाइम नमस्ते